नमस्कार। ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। फलादेशसँग सम्बन्धित विशेष प्रस्तुति लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरुला। आजको प्रस्तुतिबाट हामी चिना हेर्ने विधिका बारेमा विशेष चर्चा गर्नेछौं। विशेष गरी चिनाको फलादेश के कसरी गर्नुपर्दछ, फलादेशसँग सम्बन्धित अन्तर्निहित विषयवस्तुहरू के हुन् र यी के कस्ता विषयहरूको हामीले ज्ञान गर्न सक्यौं भने हामी सहज रूपमा फलादेश गर्न सक्दछौं। यसका बारेमा आज विशेष प्रस्तुति लिएर उपस्थित भएको छु। यो प्रस्तुति हामी श्रृंखलाबद्ध रूपमा प्रस्तुत गर्नेछौं किनकि एउटै प्रस्तुतिमा समग्र पक्षको ज्ञान असम्भव रहन्छ। हाम्रा फलादेशसँग सम्बन्धित थुप्रै ग्रन्थहरू रहेका छन्। तद ग्रन्थ अन्तर्गतमा पनि विशेष गरी हामी लघुजातकम ग्रन्थको विषय प्रस्तुतिबाट हामी फलादेशको आरम्भ गर्नेछौं। यसैगरी हामी फलादेशसँग सम्बन्धित नियमित रूपमा श्रृंखलाबद्ध कार्यक्रमहरू पनि प्रस्तुत गर्ने नै छौं। आजको कार्यक्रमको आरम्भ गरौं फलादेशसँग सम्बन्धित विशेष प्रारम्भिक ज्ञानको आरम्भबाट। ज्योतिष फलादेश अन्तर्गतको यो पहिलो प्रस्तुति चिना कसरी हेर्ने यस अन्तर्गत आज हामी विशेष गरी चिनाको फलादेश गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन् र भाव अथवा स्थानको ज्ञान के कसरी गर्न सकिन्छ र फलादेश गर्नका लागि यी किन महत्त्वपूर्ण छन्, यिनीहरूको ज्ञान हामीलाई किन आवश्यक छ भन्ने बारेमा अब हामी चर्चा गर्नेछौँ। अब आरम्भ गरौँ हाम्रो चिना हेर्ने ज्योतिषी सर्वप्रथम कस्तो हुनुपर्दछ त। अब ज्योतिषी कस्तो हुनुपर्छ भन्ने बारेबाट हामी सुरु गरौँ। सर्वप्रथम चिना हेर्ने व्यक्ति योग्य, ज्योतिष शास्त्रमा पोख्त, गणित एवं फलित दुवै शास्त्र ज्ञान भएको हुनुपर्दछ भनेर बताइएको छ। यदि यी ज्ञान छैन भने त्यस्ता व्यक्तिले गरेको फलादेश उपयुक्त हुँदैन, किन भन्दा त्यस्ता व्यक्तिलाई चाहिँ फलादेश गर्ने अधिकार प्रदान गरिएको छैन। जस्तो कि यहाँ बताइएको छ अवेदित्वैव शास्त्रम दैवज्ञत्वम प्रपद्यते सपंक्ति दूषक पापो गेयो नक्षत्र सूचक भनेर बताइएको छ। अवेदित्वैव शास्त्रम, शास्त्रलाई जसले नजानिकन, शास्त्रको अध्ययनै नगरिकन, जसले शास्त्रम दैवज्ञत्वम प्रपद्यते, जसले जो दैवज्ञ हो भन्छ अर्थात जो ज्योतिषी हो भन्छ तर ज्योतिषीको शास्त्र ज्ञान छैन भने यस्ता व्यक्तिलाई ज्योतिषीको संज्ञा दिएको छैन। त्यसकारणले सर्वप्रथम हामीले ज्योतिष शास्त्रमा ज्योतिषका पनि दुईटा विशेष पक्ष, एउटा गणित र अर्को फलित, दुईटै पक्षमा पोख्त हुनु आवश्यक छ। यदि हामी यस्तोमा भइएन भने यहाँ के बताइएको छ भन्दा नजानिकन हामीले यदि शास्त्रको बारेमा बतायौं, हामीले फलादेश गर्यौं भने हामी पंक्ति दूषक हुन्छौं। त्यसपछिबाट हामीलाई पापो गेयो नक्षत्र सूचक, पापको पनि भागीदार हुन्छौं भने नक्षत्र सूचक भनेको नक्षत्र द्रोहीको पनि हामीलाई संज्ञा लाग्न सक्छ। यसकारण हामीले सर्वप्रथम चिना हेर्ने ज्योतिषी जो ज्योतिष शास्त्रको गणित एवं फलित दुईटै पक्षमा चाहिँ निपुण हुनुपर्छ भनेर यहाँ बताइएको छ। र यी कुराहरूमा हामीले आधारभूत कुराहरूको कम्तीमा पनि ज्ञान हुनुपर्दछ। र अहिलेको परिप्रेक्ष्यमा सफ्टवेयरहरूको पनि प्रयोग गरेर अधिकांश ज्योतिष शास्त्रको फलादेश गर्ने प्रवृत्ति चलेको छ। तर त्यसको मूल गुणतम रहस्यलाई नै नबुझिकन एकैचोटि हामीले गणितको पक्षलाई नै नजानिकन फलित यदि गर्छौं भने त्यो अपाङ्ग हुन्छ, किनकि गणित र फलित दुईटै अभिन्न अङ्ग हुन् ज्योतिष शास्त्रका। यही कुरालाई दृष्टिगत गरेर मैले सर्वप्रथम गणितका आधारभूत कुराहरूलाई यसभन्दा अगाडिका भिडियोहरूमा प्रस्तुत गरिसकेको छु र यो फलादेशको गणितका लगभग आधारभूत कुराहरू पूरा भइसकेपछि मैले यो फलितको आरम्भ गरिरहेछु, किनकि दुईटै कुराहरूमा हामी सामान्य ज्ञानका कुराहरूमा चाहिँ हामी पूर्णतः पोख्त हुनुपर्छ। गणित पनि जान्नुपर्छ र फलित पनि जान्नुपर्छ, अनि मात्र हामीले फलादेश गर्नुपर्दछ। र गणितका पक्षका बारेमा हजुरहरूले सुरुदेखि नै यदि सिक्न चाहनुहुन्छ भने सम्पूर्ण पक्षको बारेमा मैले भिडियोहरू बनाएर ज्योतिषाचार्य च्यानलमा राखिरहेको छु। त्यहाँको प्लेलिस्टमा गएर ज्योतिष ज्ञानमा गएर पनि हेर्न सक्नुहुन्छ अथवा भिडियोहरूमा खोजेर तल पनि हेर्न सक्नुहुनेछ। र यसको मैले तल केही कतिपय भिडियोहरूको लिङ्क पनि यहाँ तल दिएको छु जहाँ गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। यसैगरी शास्त्रको यदि यो सर्वप्रथम त ज्योतिष कस्तो हुनुपर्छ भन्ने कुराको बताइयो। अब फलादेश गर्दाखेरि के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा पनि यहाँ नारद पुराणको वचन पाइन्छ। प्रायश्चित्तम चिकित्साम च ज्योतिषम धर्मनिर्णयम
बिना शास्त्रेण यो ब्रुयात् तमाहोरो ब्रह्मघातकम। जसले चाहिँ प्रमाण शास्त्र प्रमाण बेगर चाहिँ फलादेश गर्दछ त्यस्ता व्यक्ति चाहिँ ब्रह्मघाती हुन् भनेर नारद पुराणमा बताइएको छ। त्यसकारणले हामीले ज्योतिषमा चिना हेर्दाखेरि चिनाको फलादेश गर्दाखेरि शास्त्रको प्रमाण कुन शास्त्रमा बताएको छ कसरी बताएको छ त्यसको आशय के हो त्यसको बारेमा विस्तृत रूपमा विश्लेषण नगरिकन चिनाको फलादेश गर्नु हुँदैन भनेर बताइएको छ। यसैगरी अब हामी चिना हेराउने व्यक्ति कस्तो हुनुपर्दछ भन्ने बारेमा पनि चिना हेराउने व्यक्ति सर्वप्रथम आस्थावान विश्वासयुक्त हुनुपर्दछ भनेर बताइएको छ। ज्योतिषीलाई परीक्षण गर्ने र विश्वास नगर्ने नास्तिकको चिना नहेर्नु भनेर बताइएको छ। यसैगरी ज्योतिषी गुरुसँग मङ्गलाचरणमा सहभागी भई आफ्ना प्रश्नहरू विनम्रतापूर्वक प्रार्थनापूर्वक राख्ने व्यक्तिको ज्योतिषी गुरुहरूले चिना हेरिदिनु पर्दछ भनेर बताइएको छ। अब चर्चा गरौँ चिना कसरी हेर्ने त। चिना हेर्न कसरी हामीले आरम्भ गर्ने आरम्भमा के कस्ता कार्यहरू हामीले पुरा गर्नुपर्दछ त। सर्वप्रथम चिना भनेको व्यक्ति जन्मेको समय र स्थानबाट आकाशीय परिवृत्तिमा रहेका ग्रह स्थिति अनुसारको फोटो चित्र हो। जे आकाशमा ग्रह छन् त्यो जन्मेका अवस्थामा त्यो स्थानबाट जति कोणीय अन्तरमा पर्छन् त्यही कुराहरूको बारेमा एउटा चित्रात्मक रूपमा दिएको हुन्छ। त्यही चित्रात्मक रूप नै भनेको वास्तवमा चिना हो। चिनाका बारेमा मैले विस्तृत व्याख्या गरिरहेछु त्यो पनि हजुरहरूले तल डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो पौरस्त्य परम्परा अनुसार मङ्गलाचरण पूर्वक देवी देवता एवं ग्रहहरूको प्रार्थना गरेर चिना आरम्भ गर्नुपर्दछ र यो कुरालाई चाहिँ चिनाको आरम्भमा पनि दिएको हुन्छ र त्यही पनि त्यो प्रार्थना मन्त्रको उच्चारण गरेर पनि अथवा आफूले जानेको छ भने सोही उच्चारण गरेर पनि हामीले चिना हेर्न आरम्भ गर्नुपर्दछ। त्यसपछि चिनाको निर्माण प्रक्रिया हामीले ठिक छ कि छैन भन्ने कुराहरूको बारेमा विचार गर्नुपर्छ। चिना सही छ कि छैन त्यो जन्म समय त्यो स्थानका आधारमा उक्त चिना ठिक छ कि छैन भन्ने कुराहरूको बारेमा सठिक रूपमा सूक्ष्म रूपमा हामीले विचार गर्नुपर्छ। यस्ता विचार गर्ने कुराहरू सामान्यतः कतिपय कुराहरू हुन्छन् जस्तो कि वैशाख महिनामा सूर्य मेष राशिमा हुन्छन्। अब कति अंश गए भन्ने कुरा पनि प्राय कम्तीमा 30 को दिन हुँदाखेरि त एक दिनमा एक अंशको हिँडेको हुन्छ। यसरी पनि हामीले सामान्य आकलन गर्न सक्छौं र अन्य ग्रहहरूको पनि जान्ने प्रक्रियाहरू छ जस्तो कि बृहस्पति 1 वर्ष लगभग हुन्छन्, कहिलेकाहीँ बकरी चलेर पछाडि आएका पनि हुन सक्दछन्, एउटा राशिमा हुन्छन्। अब एवं क्रमले शनिश्चरको पनि चलिरहेको हुन्छ, शनिश्चर 2.5 वर्ष चल्छन्। यसको बारेमा म विशेष रूपमा पछि बताउने नै छु। अहिलेलाई भने यी कुराहरूको बारेमा पनि हामीले सामान्य विचार गर्नुपर्छ कि त्यो ठिक छ कि छैन भन्ने कुरा हामीले सामान्य रूपमा परीक्षण गर्न सक्दछौँ। त्यसको बारेमा पनि यदि हामीलाई गणितीय ज्ञान छ भने त्यसको बारेमा हामीले जान्दछौँ। यसपछि चिना हेर्ने ज्योतिष गुरुले चाहिँ उक्त चिनाको साङ्गोपाङ्ग अध्ययन गर्नुपर्छ। त्यो वास्तवमा चिना कस्तो छ के छ भन्ने कुरा सुरुदेखि अन्तिमसम्मका सबै कुराहरूलाई सर्वप्रथम विचार गर्नुपर्दछ भनेर बताएको छ। यसरी विचार नगरिकन फलादेश गर्नु हुँदैन। यसैगरी चिनामा उल्लेख गरिएका पञ्चाङ्गको अध्ययन गरी ती तिथि नक्षत्र योग बार करण के हुन् कुन हुन् तिनको फल के छ भन्ने बारेमा पनि चिना हेराउने व्यक्तिलाई चाहिँ हामीले बताउनु पर्दछ। यसैगरी घात शुभ के छन् त्यसका बारेमा पनि उल्लेख गर्नुपर्दछ। यसैगरी ग्रह स्पष्ट चक्र अनुसार ग्रहहरू कस्ता छन्, उच्च छन् कि नीच छन्, उदय अस्त वक्र मार्ग आदि के छ त्यसको बारेमा पनि हामीले विचार गर्नुपर्दछ। यसैगरी कुण्डलीमा लग्न कुण्डली के कस्तो छ, षड्वर्ग कुण्डलीमा के कस्ता ग्रहहरूको अवस्थिति छ, यसैगरी विंशोत्तरी त्रिभागी एवं योगिनी दशा चक्रको के कस्तो अवस्था छ त्यसको बारेमा पनि विचार गर्नुपर्दछ भने यसैगरी गोचरमा पनि गोचर भनेको चाहिँ अहिले तत्कालको अवस्थामा हामीले चिना हेरेको अवस्थामा ग्रहहरूको अवस्थिति र हो भने लग्न कुण्डली भनेको चाहिँ जन्म समयको अवस्थाको ग्रहको अवस्था हो र त्यो ग्रहदेखि अहिलेका ग्रहहरूको सम्मको अवस्थितिमा के परिवर्तन छन् जस्तो कि हामीले शनिश्चर चाहिँ 7.5 का कुराहरू गर्छौं त्यसको बारेमा यो गोचरबाट नै प्राप्त हुन्छ। एवं क्रमले अन्य बृहस्पति शनि आदि अन्य ग्रहहरूको पनि गोचरी अवस्था के छ त्यसका आधारमा पनि केही विचार गर्नुपर्छ अनि मात्र हामीले कुण्डलीमा फलादेश गर्नुपर्दछ। अब कुण्डली के कसरी हामीले हेर्नुपर्छ भन्ने बारेमा म छोटो यसको केही उदाहरण प्रस्तुत गर्छु। त्यसमा यहाँ चाहिँ सर्वप्रथम हामीले यो कुण्डलीमा यसरी जसरी हामीले बनाएका हुन्छौं त्यहाँ पनि मङ्गलाचरणहरू दिएको हुन्छ। यही भएका मङ्गलाचरणहरू पनि हामीले उच्चारण गर्न सक्छौं, प्रार्थना गर्न सक्छौं। हाम्रो यो मङ्गलाचरण गर्ने हाम्रो पौरस्त्य परम्परा हो। मङ्गलाचरण गरेर नै हामीले चिनाको आरम्भ गर्नुपर्छ, खोल्नुपर्छ भनेर बताएको छ र त्यही पनि मङ्गलाचरण वाक्यहरू दिएको हुन्छ। यसैको उच्चारण गरेर पनि हामीले
चिनाको आरम्भ गर्नुपर्दछ। यसपछिबाट त्यहाँ लेखिएका कुराहरूलाई पनि वाचन गरेर श्रवण गराउनु पनि भनेर बताइएको छ। चिनाको सम्पूर्ण कुराहरूका बारेमा पनि श्रोतालाई अर्थात् भनौँ जसको चिना हो उहाँलाई सुनाउनु पर्छ भनेर बताइएको छ। जति जति भएछ सृष्टिदेखि यति वर्ष अहिले गएका छन्, कलिका यति वर्ष बित्दाखेरि हजुरको जन्म भएको रहेछ, यति सालमा यो नामको संवत्सर रहेछ, यो संवत्सरको फल यस्तो छ, यो उत्तरायण हुँदाखेरि सूर्य उत्तरायण हुँदाखेरि यस्तो अवस्था हुन्छ, यो ऋतु हुँदाखेरि यस्तो फल हुन्छ, एवं क्रमले ऋतुका फल, मासका फल, एवं क्रमले संक्षेपमा के हुन्छ, धनिष्ठा नक्षत्र रहेछ भने धनिष्ठा नक्षत्रको फल, एवं क्रमले यी सबै ग्रहहरूको योगको फल, यसै गरी करणको फल, यी कुराहरूको बारेमा सम्पूर्ण हामीले सामान्यतः जानकारी दिलाउनु पर्छ। यसै गरी जुन जुन महिना छ, जुन महिना अनुसारका फलहरू अनि कहाँ कुन ठाउँको कति समयान्तरमा, कति अक्षांशमा, कति देशान्तरमा, कुन ठाउँमा, कुन गोत्रमा तपाईँको चाहिँ जन्म भएको छ अथवा उहाँ चाहिँ हेराउने व्यक्तिको भएको छ, यसको बारेमा पनि हामीले संक्षेपमा जानकारी गराउनु पर्छ अथवा यो कुण्डली वाचन गरेर पनि सुनाउन सकिन्छ। यसपछिबाट अब यो कुन नक्षत्रको कति पाउमा जन्म भएको, कुन राशि, कुन योनि हो, कुन नाडी हो, कुन गण हो, वर्ग के हो, कुन वर्ण के हो, यसका बारेमा पनि हामीले जानकारी दिलाउनु पर्छ। यसपछि घात तिथि नक्षत्र बारहरूको बारेमा पनि हामीले जानकारी दिलाउनु पर्छ। यसपछि हामीले जन्म स्पष्ट, यो चाहिँ जन्मकालिक स्पष्ट ग्रहहरूको अवस्थालाई हामीले विचार गर्नुपर्छ। मैले जुन अघि पनि बताइसकिरहेको छु, जस्तो ग्रहहरू उदय अस्त के छन्, उदय छन् कि उदय हुँदाखेरि बल सबल हुन्छ, बलवान हुन्छन्, अस्त हुँदाखेरि कमजोर हुन सक्छन्, त्यसरी नै वक्र छन् कि मार्ग छन्, मार्ग हुँदाखेरि सही गति हुन सक्छ र ग्रह अनुसारका वक्र हुँदा र मार्ग हुँदाका फलहरू भिन्न भिन्न बताइएका छन्। त्यसका आधारमा पनि वक्र मार्ग फल फरक फरक हुन सक्छ। यसै गरी उच्च नीच के कस्तो अवस्था छन्, जस्तो कि सूर्य अब मेष राशिमा उच्च हुन्छ भने यहाँ त अब वृष राशि पुगिसकेको छ, उच्च छैन, अथवा अब कुन कुन ग्रहहरू अब चन्द्रमा उच्च छ कि छैन, मङ्गल उच्च छ कि छैन, यी कुराहरूको बारेमा उच्च छ कि नीच छ कि हैन, यी उच्च नीचका बारेमा पनि हामी अगाडि बताउँछौँ, कुन कुनमा उच्च हुन्छ, कुन नीच हुन्छ भन्ने कुरा सबै कुरा बताउँछौँ। तर यसको बलाबल चाहिँ हामीले विचार गर्नुपर्छ। यो कुराहरू पहिले रूपमा पनि जानकारी दिनु उपयुक्त होला भनेर मैले यहाँ प्रस्तुत गरेको छु। यसै गरी त्यसपछि यो हामीले बलाबलको बारेमा जानकारी गरिसकेपछि हामीले सुरुमा भनेको मूल भनेको लग्न कुण्डली हो। लग्न कुण्डलीका आधारबाट अन्य कुण्डली तयार भएका हुन्छन्, त्यही हुन्छ मूल आधार। यसकारणले सर्वप्रथम हामीले लग्न कुण्डलीको विस्तृत रूपमा विचार गर्नुपर्छ। तिनी कुराहरू उच्च नीच, यहाँ कुन ग्रह बलवान छ, कुन स्थानमा बसेर छ, कुन भावमा बसेर छ, यसका बारेमा हामीले समग्र विचार गर्नुपर्छ र यसको भाव र के हो स्थान, भाव स्थान र यी राशिहरूको बारेमा म अगाडि बताउने नै छु। अब यसरी हामीले यी सम्पूर्ण कुराहरू जस्तो षड्वर्ग कुण्डलीका राशि कुण्डलीमा के कस्तो अवस्था छ, होरा कुण्डलीमा के छ, यसै गरी नवंश कुण्डलीमा के छ, दृष्टान्त कुण्डलीमा के छ, त्यसको बारेमा पनि हामीले बताउनु पर्छ। यसका साथसाथै द्वादशांश त्रिंशांश कुण्डलीको बारेमा पनि कुन कुन यसको पनि प्रत्येक कुण्डलीहरूको द्वादशांश त्रिंशांश आदिको पनि भिन्न भिन्न हेर्ने विषय र क्षेत्र छ। यसको बारेमा पनि म आगामी प्रस्तुतिमा बताउने छु। यसपछिबाट भुक्त भोग्य कटाइएका योगिनी विंशोत्तरी त्रिभागी दशाहरूका बारेमा पनि हामीले हेर्नुपर्छ। जस्तो कि यहाँ कति छ भन्दाखेरि जस्तो भुक्त चाहिँ 6 वर्ष भयो, हामीले भोग्य चाहिँ चाहिन्छ जस्तो 3 महिना, यो चाहिँ कति भयो भन्दा 3 दिनसम्म रहेछ। मङ्गल चाहिँ मङ्गल 3 दिन 8 घडी 3 महिना हो, सरी 3 महिना 8 दिन 6 घडीसम्म चाहिँ यो चल्ने रहेछ। त्यसपछि राहुको दशा आउँदैछ, एवं क्रमले कुन कुन दशा चलिरहेका छन्। यसै गरी योगिनीमा के रहेछ भन्दाखेरि 28 दिन 2 घडीसम्म चाहिँ पिङ्गला दशा चल्ने रहेछन्। एवं क्रमले यी कुराहरूलाई हेरेर हामीले विचार गर्नुपर्दछ। यसै गरी त्रिभागी दशाका पनि हामीले फलादेश गर्नका लागि हामीलाई आवश्यक हुन्छ। कतिपयको त्रिभागी मत छ भने कतिपयको विंशोत्तरीय मत पनि छ। यसको बारेमा पनि विस्तृत रूपमा पछि हामी चर्चा गर्नेछौँ। यो के दशा चलिरहेको छ, अहिले कुन दशा चलिरहेको छ, कति वर्षको भयो, यी कुराहरूलाई हामीले सुरुमा ध्यान दिएर यी कुराहरूलाई पनि हामीले विचार गर्नुपर्दछ। यति कुरा विचार गरिसकेपछि हामीले अब भावको ज्ञान, भाव भनेको के हो र त्यो भावको कुन भावबाट के को विचार गर्ने, कुन विषय क्षेत्रको बारेमा विचार गर्ने भन्ने बारेमा अब हामी चर्चा गर्छौं। र कुण्डली निर्माण प्रक्रियाको गणितका साथसाथै यी भावहरू कसरी बन्छन्, 12वटा कोठाहरू बन्नुको तात्पर्य के हो, यसका बारेमा मैले सम्पूर्ण विस्तृत रूपमा चाहिँ जानकारी र खोज अनुसन्धानमूलक
विशेष प्रस्तुति ग्रहहरूको बिम्बीय अवस्थिति सहितको प्रस्तुति नै मैले प्रदान गरिसकेको छु। त्यसको लिङ्क पनि मैले तल भिडियोको लिङ्क दिएको छु, त्यहाँ गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। यो भाव 12वटा भावहरू, यी कोठाहरू कसरी बन्दा रहेछन्, कसरी बनेको हो, त्यसको कारणको बारेमा मैले विस्तृत उल्लेख गरेको छु। र अब हामी भाव भनेको तर्फ जाउँ। यहाँ चाहिँ भाव भनेको चाहिँ कुण्डलीले प्रतिनिधित्व गर्ने स्थानको निर्धारित नाम हो। कुनै निश्चित स्थान तोकिएको छ, कोठाहरू छन् 12वटा कोठाका, प्रत्येक कोठाको नाम तोकिएको छ, ती नाम अनुसारको काम हुन्छ। त्यस कारणले ती कोठाहरूको चाहिँ नाम व्यक्तिको गुण, दोष, अवस्था, प्रकृति आदिको विचार गर्नका लागि ती भावहरूको चाहिँ नाम निर्धारण गरेको छ। त्यसका आधारमा चाहिँ हामीले 12वटा कोठाहरूको बारेमा चाहिँ विचार गर्छौँ र कुण्डलीमा 12वटै कोठा हुन्छन्। र यसै गरी यहाँ ती प्रत्येक कोठाको नाम चाहिँ लघु जातकमा यसरी उल्लेख गरिएको छ। तन, धन, सहज, सुरित, सुतरी, पूजा, मृत्यु, धर्म, कर्म, आय, व्यय, कर्माय व्यय इति भनेर बताएको छ। तन, अब यही कुरालाई मैले यहाँ कुण्डली सहित यहाँ प्रस्तुत गरेको छु। जस्तो तन भनेको यहाँ शरीरको बारेमा, धन धनको बारेमा, सहज भनेको दाजुभाइको बारेमा, सुरित भनेको मित्रको बारेमा, यो चतुर्थ भावमा। यसै गरी सुत पञ्चम भावमा सुत भनेको छोरा आदि सन्ततिको बारेमा। यसै गरी षष्ठ भनेको रिपु, सप्तम भाव जाया, अष्टम मृत्यु, नवम धर्म, त्यसपछि दशम कर्म, एकादश आय र द्वादश व्यय। यी चाहिँ सम्पूर्ण कुराहरू कुन क्षेत्रको विचार गर्ने, त्यो भावमा ग्रहहरूको अवस्थिति कस्तो छ, के छ, कुन अवस्थामा छ, त्यस अनुसारको फलादेश हामीले गर्नुपर्दछ। र अब यसमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भने भावलाई स्थान पनि भनिन्छ। यो प्रथम भाव भन्नु र प्रथम स्थान भन्नु कुरो एउटै हो, तन भाव भन्नु एउटै हो। यस कारणले यहाँ कतिपय कुराहरूमा यहाँ चाहिँ यो हामीले के बुझ्नुपर्छ भन्दा सर्वप्रथम यो भाव चाहिँ निश्चित हुन्छ। यो तन भनेको यो भाव जहिले पनि लग्न भावै हो, यो धन भाव नै हो, यो दोस्रो भाव हो, यो तेस्रो भाव हो, यो चतुर्थ भाव, यो पञ्चम, षष्ठ, सप्तम, अष्टम, नवम, दशम, एकादश, द्वादश, यसरी यी 12वटा भावहरूको निश्चित छ। यो चाहिँ स्थान र भाव भनेको कुरो एउटै हो र यी भाव भनेका चाहिँ निश्चितै छन्, यही नै हो। यो प्रथम भाव भनेकै लग्न भाव हो, यो यही हुन्छ, यी हिँड्दैनन् भने अब ग्रहहरू र राशिहरू चाहिँ यहाँ हिँडिरहेका हुन्छन्। जस्तो कि यहाँ हेरौँ, 4 हेरौँ त यो 4 को अङ्क दिएको छ, यो 4 को अङ्क दिएको छ भने यहाँ 11 को अङ्क दिएको छ। अब यो 4 को अङ्कले यहाँ चन्द्रमाको बताउँछ, यो चन्द्रमाका मालिक के अरे कर्कटका मालिक चन्द्रमा हुन्, यो चाहिँ चन्द्रमाको घर हो भयो, यहाँ घर भयो। यहाँ चाहिँ लग्नमा चन्द्रमा बसे, चन्द्रमाको घर हो लग्न चाहिँ भन्न पाइयो। अब यहाँ के हो, यो 11 भनेको शनिको घर हो, यो चाहिँ शनिको मालिक, अब यो चाहिँ कुम्भ राशिका मालिक शनि हुन्, यस कारण यो शनिको घर हो भन्नु पर्यो। यसरी यो चाहिँ हुन चाहिँ लग्नै हो, यो चाहिँ लग्न भाव हो, शनिको लग्न रहेछ, शनिको घर रहेछ लग्न भन्न यसरी हामीले बताउनु पर्छ। अथवा भन्नुको मतलब चाहिँ यहाँ यी अङ्क र यहाँ भएका ग्रहहरू हिँड्छन्, यी अस्थिर छन्, हिँडिरहेका हुन्छन् भने यो भाव चाहिँ यो यहाँ भएको यो कोठोको नाम चाहिँ यो लग्न प्रथम भाव भनेको चाहिँ प्रथमै भाव हो। यो दोस्रो नि हो, यो तेस्रो हो, यो चौथो हो, यो पाँचौं, छैटौं, यो सातौं, आठौं, नवौं, दशौं, एकादश, द्वादश। यानी भाव भन्ने कुरा चाहिँ सर्वप्रथम स्थिर कुरो हो र यो निश्चित हो। यसको बारेमा हामीले चाहिँ विशेष रूपमा जान्नुपर्छ। सर्वप्रथम भाव र यहाँ यी अङ्क चाहिँ जस्तो यहाँ 4 थियो भने 11 भयो, अन्य अवस्थामा 2 पनि हुन सक्छ, 1 पनि हुन सक्छ। यसरी यो चाहिँ घुमिरहेका हुन्छन् र यो घुम्ने क्रम पनि यसरी हुन्छ। यो 4 पछि 5, 6, 7, 8 अङ्का नाम वामतो गति हुन्छ। ग्रहहरूको चाहिँ यसरी चाहिँ यो प्रभव नामको वायुले घुमाइरहेको हुन्छ। यो कुरा मैले बताइरहेको छु, उसमा कुण्डलीको रहस्य भन्ने चाहिँ शीर्षकको भिडियो छ, त्यसमा हेर्नु भने यो चाहिँ किन बायाँतिर घुमिरहेछन्, कसरी घुमिरहेछन् भन्दै यो चाहिँ प्रभव नामको वायुले यसरी घुमाइरहेको कारणले गर्दाखेरि यो बायाँ क्रममा घुमेको देख्छन्, तर ग्रहहरू क्रमशः आफ्नो गतिले हिँडिरहेका हुन्छन्। यो घुम्ने र हिँड्ने प्रक्रियाको बारेमा मैले सबै बताइरहेको छु। हामीले यहाँ उल्लेख गर्दाखेरि चाहिँ क्रमशः यो चाहिँ यही क्रममा यो क्रमले चाहिँ हामीले यो बायाँ क्रमले राख्नुपर्छ। यहाँ 4 पछि 5, 6, 7, 8 यो र यसको बारेमा मैले लग्न स्पष्ट साधनका बारेमा पनि उल्लेख गरिसकेको छु, यो कुरालाई बताइसकेको छु, त्यसमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। यही कुराहरूलाई नै यहाँ हामीले मूल रूपमा चाहिँ यो कोठो भनेको यो भाव हो, यो स्थान हो, यो निश्चित हुन्छ, यो यही नै हो। यो लग्न भनेको लग्नै हो, तन भनेको तन, यो तनु नै हो, तन शरीरको बारेमा यहाँबाट विचार गरिन्छ, यो धनै हो। एवं क्रमले यो पनि तनै हो, यहाँ लग्नैको हो। यहाँबाट यो चाहिँ सप्तम भाव हो, यो अष्टम भाव हो, यो चाहिँ सप्तम भाव हो भने यो दशम भाव हो। एवं क्रमले हामीले भावको चाहिँ के भन्छ भने यी कोठाहरू यहाँ अङ्क जेसुकै होस् तर भाव चाहिँ यो निश्चित छ, यति बुझ्नुपर्छ। यसपछि हामी फलादेशका लागि योग्य हुन्छौँ र जान्दछौँ।
यो भाव जानेपछि अब यहाँ ग्रहहरू कहाँ कुन अवस्थामा बसे, जस्तो अब यहाँ चन्द्रमा र मङ्गल बस्यो, यो चाहिँ शनिको घरमा चन्द्रमा र मङ्गल बस्यो, चन्द्रमा अब यहाँ घर शनिको भयो र शनिको शनि यहाँ पछाडिपट्टि छन्, यो घर शनिको घरमा चाहिँ यहाँ मङ्गलको भएको कारणले गर्दाखेरि अब यसका आधारमा अब चन्द्रमाले कस्तो फल दिन्छ, मङ्गलले कस्तो फल दिन्छ, यसका बारेमा चन्द्रमाको प्रकृतिका बारेमा हामीले पढ्छौँ, मङ्गलको प्रकृतिका बारेमा पढ्छौँ, शनिको प्रकृतिका बारेमा पढ्छौँ, अनि यसपछि यहाँबाट यसको दृष्टि कति पर्छ भन्ने कुराहरू, यहाँ कुन कुन ग्रहको यहाँ दृष्टि पर्छ यसको बारेमा पढ्छौँ, त्यसपछिबाट अन्य बलाबलको बारेमा पढ्छौँ, अनि त्यसपछि यसमा के हुन्छ भन्ने बारेमा अनि हामीले चाहिँ त्यसपछि फलादेश गर्छौँ। अहिले यो फलादेश गर्नेमा चाहिँ हामी पुगिसकेका छौँ, हामी प्रारम्भिक ज्ञानमा छौँ। यसपछिबाट हामी पछि फलादेशका उदाहरण सहित पनि प्रस्तुत गर्ने नै छौँ। अहिले चाहिँ यो भावकै बारेमा हामी जानौँ। अब यसको बारेमा कुण्डलीका 12वटा भाव र 12वटा भावबाट हामीले के कुरा विचार गरिन्छ भन्ने बारेमा चाहिँ अब म यहाँ चर्चा गर्न चाहन्छु। यो पहिलो भावलाई चाहिँ शीर्ष भनेर बताइएको छ। शीर्षसँग सम्बन्धित शरीर, स्वास्थ्य, चेहरा, मनस्थिति, मान सम्मान, प्रसिद्धि, धर्म, कर्म, आयु, जाति, सुख दुःख, प्रकृति, योग्यता, स्मरण, रूप, रंग, शिर, चेहरा, वर्ण, स्थिति, व्यक्तित्व, स्वभाव, चिन्ह, मस्तिष्क, यश, कीर्ति, विवेक, आकृति, गुण आदि बारेमा। यो चाहिँ लग्न भाव पनि हो। प्रथम भावलाई लग्न भाव पनि भनिन्छ। यो भावबाट चाहिँ विशेष गरी यो मूल भाव हुन्छ, यसबाट विशेष कुराहरूको बारेमा, यी कुराहरूको बारेमा विचार गर्नुपर्छ। यो भावमा चाहिँ कस्तो कुन ग्रहहरूको स्थिति के छ त्यस आधारमा त्यो र कुन ग्रह छ त्यो ग्रहको प्रकृतिको आधारमा त्यो क्षेत्रलाई त्यसले प्रभाव पारिरहेको हुन्छ, त्यसको बारेमा हामीले विश्लेषण गर्नुपर्छ। यसैगरी द्वितीय भावको नि बाट चाहिँ हामीले द्वितीय भाव दोस्रो स्थानबाट चाहिँ धन, वाणी, बन्धन, देव्रेआँखाको बारेमा, ससुरालीको बारेमा, खाद्य पदार्थ, कुटुम्ब, आर्थिक दशा, विद्या, वाक्शक्ति, धन कमाउने साधन, साधन, यसैगरी स्वतन्त्रता, सच्चाइ, शक्ति, खानपिन आदि, सुन चाँदी, रत्न, हीरापन आदि यो धन भाव भएको कारणले गर्दाखेरि धनका क्षेत्रका धनसँग अन्तर सम्बन्धित जति पनि कुराहरू छन् यी दोस्रो भावबाट हामीले हेर्नुपर्छ। यसैगरी तेस्रो भाव भनेको पराक्रम भाव हो। पराक्रम भाव भनेको सहज दाजुभाइको भाग हो, आफन्तको दाजुबहिनी, दिदीबहिनी यिनीहरूको बारेमा हेर्नुपर्छ। यसैगरी हातसँग सम्बन्धित, दाहिने हातसँग सम्बन्धित, दाहिने काँधसँग सम्बन्धित, दाहिने पक्षसँग सम्बन्धित कुराहरूको बारेमा पनि यसबाट विशेष विचार हुन्छ। यसैगरी भाषण कलाहरूको बारेमा, यो पराक्रमको बारेमा, नाक कान घाँटीका बारेमा, गलाका बारेमा, यसैगरी दाजुभाइको बारेमा पनि यसबाट विचार गरिन्छ भने शक्ति, अब भाषण कला, अन्यबाट सहयोग, आफन्तबाट सहयोग, पराक्रम, पात्रता, बल, वीर्य आदि कति चाहिँ शक्ति छ, सामर्थ्य छ, पराक्रम छ भन्ने बारेमा तृतीय भावबाट तेस्रो भावबाट हामीले हेर्छौँ। जस्तै कि मैले अहिले बताएँ यो तन, धन, सहज भयो, यो प्रथम भाव, यो द्वितीय भाव, यो तृतीय भाव हो। यो प्रथम भाव लग्नबाट, यो धनसँग सम्बन्धित, यसमा चाहिँ दाजुभाइ आफन्तसँग सम्बन्धित। अब यसै गरी मैले सुरित, सुत, रिपु तीनटा भावको बारेमा फेरि बताउँछु। यसको बारेमा यसरी हृदय, सुख, यो चतुर्थ भावबाट चाहिँ हामीले जस्तो कि यहाँ बताइयो यो चतुर्थ भाव, यो चतुर्थ भाव हो, यो सुरित भाव हो। यसबाट हामीले कि हृदय, सुख, माता, बन्धु, जमिन, जायजेथा, सुखका साधनहरू, छातीको बारेमा, यसैगरी भौतिक सुखको बारेमा, जनसहयोगका बारेमा, अन्तःकरणका बारेमा, बगैँचा आदि भूमि, सवारी साधनका बारेमा, दुध दिने पशु चौपायाका बारेमा, गाढधनका बारेमा, वाहनका बारेमा, मित्र परोपकार आदि बारेमा चाहिँ यसबाट चतुर्थ भावबाट हामीले विचार गर्दछौँ। यो विशेष हृदय भाव पनि हो, मातृभाव पनि हो। यसमा चाहिँ कुन पक्षका ग्रहहरू कसरी बसेका छन् यसका आधारमा हाम्रो फलादेश हुने गर्दछ। यसैगरी पंचम भाव पाँचौं भावबाट चाहिँ यो सुत अर्थात् पुत्र सन्ततिको भाव हो। यसमा सन्तति, यसैगरी विद्याको भाव पनि यसैलाई लिएको छ। अब विद्यासँग सम्बन्धित ग्रहहरूको स्थिति कस्तो छ, सन्तानसँग सम्बन्धित कुन पुंस्त्री कुरो आदि कुन कस्ता अवस्था कुन ग्रहहरूको अवस्थिति छ त्यसका आधारमा सन्तति सुख, सन्तति लाभका कुराहरू सबै कुराहरू हेरिन्छन्। यसैगरी राज्यको बारेमा चातुर्य, विद्या, शिक्षा, शिष्य, गुरु, मन बढाउने कामहरू, साधनहरू, ऐश्वर्य, कृतिहरू, काव्य, कला, मन्त्र, योग, अभ्यास आदिका बारेमा, त्यसैगरी जन्म, नीति, न्याय, जुवा, चिट्ठा, जासुसी आदि जति जुन विद्यासँग सम्बन्धित र सन्ततिसँग सम्बन्धित कुराहरू छन् यी सबै कुरा पञ्चम भावबाट हामीले हेर्नुपर्छ। यसैगरी षष्ठ भावबाट चाहिँ शत्रु, यो चाहिँ रिपु भाव हो। रिपु भनेको शत्रु भनिन्छ। शत्रुसँग सम्बन्धित अन्तर सम्बन्धित जति पनि कुराहरू छन् ती सबै त्यसबाट हेरिन्छ। जस्तो शत्रु, रोग, ऋण, झगडा, चोर भय, संग्राम, पेट दुःख, पेटसँग सम्बन्धित कुराहरू, दुःखका कुराहरू, नोकरी, सेवा, घाउ खटिरा, कैदी, आगो, अग्निजन्य कुराहरूबाट भय, जलबाट भय, शत्रुबाट भय, नोक्सानी, अन्य पाप कर्महरू, अनि मावलीको पक्ष पनि यसैबाट विचार गरिन्छ भनेर बताएको छ। सौतेनी आमाको बारेबाट, यसैगरी शरीरको अङ्गमा कम्मरको बारेमा पनि केही कुराहरू यसबाट विचार गरिन्छ। फुपू आदिको बारेमा पनि यसबाट विचार गर्नुपर्छ भन्ने केही विद्वानहरूको मत पाइन्छ।
यसैगरी कुण्डलीको सप्तम भावमा जाउँ। अब सप्तम भावबाट चाहिँ सातौं भावबाट भारी अर्थात् पत्नी भाव हो। त्यो पत्नी भाव यसैगरी गुह्य अङ्ग भन्छ, मूत्राशय को बारेमा चाहिँ यसबाट हेर्नुपर्छ। यसरी गुप्ताङ्ग, जनेन्द्रिय, ढाड, दाँत, दैनिक रोजगारका कुराहरू, पतिका कुराहरू, व्यवहारका कुराहरू, अदालती कुराहरू, प्रवासका कुराहरू, ऋणका कुराहरू, व्यापारसँग सम्बन्धित कुराहरू, वाणिज्यसँग सम्बन्धित कुराहरू, रोजगारका कुराहरू, परिश्रमका कुराहरू, लाभका कुराहरू, अहंकार, घमण्ड आदि छिमेकीका कुराहरू पनि सप्तम भावबाट हामीले विचार गर्नुपर्दछ। यो विशेष गरी पत्नी भाव पनि हो, वाणिज्य भाव पनि हो। यी कुराहरू र शरीरको अङ्ग हेर्दाखेरि मूत्राशय आदि तसँग सम्बन्धित कुराहरूको बारेमा पनि यसबाट विचार हुन्छ। यसैगरी अष्टम भावबाट चाहिँ के हेरिन्छ भन्दाखेरि मृत्युको बारेमा, भनेको यो चाहिँ आयुको बारेमा हेरिन्छ। सङ्कट के कस्ता छन्, गुदद्वारसँग सम्बन्धित केही विकार चाहिँ केही परेको छ अथवा केही हुन सक्छ भन्ने कुराहरूका बारेमा, अनि त्यसपछि गुप्त कुराहरूको बारेमा, गुप्त विद्याका बारेमा, इन्द्रिय शक्तिका बारेमा, कूटनीतिका बारेमा, दुर्घटना, चोरी, निन्दा, कष्ट, बिरामी, कारावास, यौन सुख, गुप्त धन, गुह्य स्थान आदिका बारेमा चाहिँ यो अष्टम स्थानबाट विचार गरिन्छ, किन भन्दा यो आयु स्थान हो। यसैगरी नवम स्थानबाट के हेरिन्छ भन्दा भाग्यको भाव हो यो। यसैगरी दान, धर्म, तीर्थयात्रा, आत्मिक शक्ति, भविष्यवाणी, स्वप्न, बुद्धि, आहार, मित्र, नम्रता, धार्मिक विचार, ईश्वरीय साधन, कृतिहरू का बारेमा, यसैगरी घोडाको सहीसँग सम्बन्धित कार्यहरू पनि यो क्षेत्रबाट हेरिन्छ भनेर बताइएको छ। पेटसँग सम्बन्धित कुराहरूलाई पनि यसबाट पनि केही विचार गरिन्छ। यसैगरी तिग्रा, यज्ञसँग सम्बन्धित, यज्ञसँग सम्बन्धित कुराहरू, तिग्रासँग सम्बन्धित लाभ अथवा हानि, त्यससँग सम्बन्धित कुराहरू, जेठान, ज्वाइँ, जीवन साथी, साला साली, पर्यटन, भाउजू आदिका बारेमा पनि विचार गरिन्छ। यसैगरी सप्तम भावबाट चाहिँ पत्नी सँगसँगै प्रेमको बारेमा पनि यसबाट विचार गर्ने गरेको पाइन्छ। सोही कुराको बारेमा मैले बताएँ। यो सातौं भाव यो जाया, आठौं मृत्यु र धर्म, नौको बताएँ। अब म कर्म, आय र व्ययको बारेमा बताउँदैछु। कर्म दशम भाव, आय एकादश र व्यय भनेको द्वादश भाव हो। यही बारेमा दशम भावबाट कर्म भनेको कर्मसँग सम्बन्धित कस्तो कार्य छ, पितासँग सम्बन्धित, पितृसँग सम्बन्धित सम्बन्ध के कस्तो छ, छातीसँग सम्बन्धित, घोडासँग सम्बन्धित, सासूसँग सम्बन्धित कुराहरूको बारेमा, प्रवृत्ति कस्तो छ, कृषि व्यवसाय आदि, भूमि व्यवसाय आदि के कस्तो छ, पदवी के कस्ता पदहरू प्रतिष्ठा प्राप्त हुन्छ, नोकरी के कस्तो छ, कार्यलाभ हुन्छ हुँदैन, कस्ता कार्यक्षेत्र कस्तो हुन्छ यसका बारेमा, राज्यसँग सम्बन्ध कस्तो हुन्छ, मान सम्मान कस्तो हुन्छ, प्रसिद्धि कस्तो हुन्छ, सामाजिक कार्य, पारवान आदि कार्य व्यवसाय का यावत पनि जति पनि विषयहरू छन् ती बारेमा दशम भावबाट विचार गरिन्छ। यो दशम भाव पनि मुख्य भाव हो नै हो। यसैगरी एकादश भाव, एकादश भनेको आय भाव हो। आय आम्दानीका जतिसँग आम्दानीसँग सम्बन्धित, अन्तर सम्बन्धित भएका सबै कुराहरू आयबाट हेरिन्छ। आय अथवा लाभ, पैतृक सम्पत्तिबाट लाभ, उच्च पद प्राप्ति, इच्छा पूर्ति, क्रय विक्रय, विद्या, आयु, राजकीय पुरस्कार, प्रसन्नता, हात्ती घोडा आदि वस्तुबाट लाभ, द्रव्यबाट लाभ, हैन, बायाँ हातसँग सम्बन्धित, बायाँ काँधसँग सम्बन्धित कुराहरू, कानसँग सम्बन्धित, बायाँ कानसँग सम्बन्धित, यसैगरी पिँडोलासँग सम्बन्धित, ब्याजसँग सम्बन्धित, ब्याजबाट लाभ हानि आदि, अनि यसैगरी बुहारीको पक्षमा पनि कुराहरू विचार गर्दाखेरि यही क्षेत्रबाट विचार गर्नु भनेर बताइएको छ। यसैगरी रह्यो द्वादश भाव। द्वादश भाव भनेको 12औं भाव, व्यय भाव हो। व्यय भावबाट हानिका कुराहरूको बारेमा विशेष विचार गर्नुपर्छ। सरकारी दण्डहरूको बारेमा, शत्रु, बदनामी, दुर्भावना, कारावास, देश निकाला, दान, कष्ट, चोरीका सामान आदि, विदेशको क्षेत्र, वैदेशिक यात्रा, अनि शयन कक्षासँग सम्बन्धित कुराहरू पनि, यसैगरी दाहिने आँखासँग सम्बन्धित भोग, शान्ति, यसैगरी शरीरको पैतालासँग सम्बन्धित कुराहरूको बारेमा नि केही विचार यसबाट गरिन्छ। आत्महत्या गर्ने कुराहरूको बारेमा यसबाट अध्ययन गर्न सकिन्छ। वैदेशिक यात्रा भयो, राजकीय सङ्कटको बारेमा अथवा लाभ हानि आदि के कस्तो हुन्छ भन्ने बारेमा हामीले यो क्षेत्रबाट हामीले विचार गर्नु पर्दछ। यसैगरी यो चाहिँ अब हामीले यी सम्पूर्ण 12वटै भावको ज्ञान यसरी गर्न सक्छौँ। यी प्रत्येक कोठाको चाहिँ यहाँ नाउँ दिएको छ र तद स्थानमा ग्रह र राशि घुमिरहेका हुन्छन् र त्यो घुम्दै गर्दा कस्तो अवस्था पर्छ, कति बल पर्छ, कति निर्बल हुन्छन्, कति सबल हुन्छन्, कुन प्रकृतिले सबल हुन्छन्, कुन प्रकृतिले निर्बल हुन्छन्, यसको समग्र पक्षको विचार गरेर हामीले फलादेश गर्दछौँ। र फलादेशका लागि यो महत्त्वपूर्ण पहिलो कडी भनेको यही नै हो। र हामीले यी भावको ज्ञान सर्वप्रथम पहिलो कर्ममा हामीले भावको ज्ञान गर्नुपर्दछ। र यी भाव र अर्कोचोटि पनि मैले दोहोऱ्याउन चाहे, यहाँ अङ्क हिँडिरहन्छन्, ग्रह पनि यो फरक हुन्छन्, तर यो कोठाहरू निश्चित छन् र कोठाको नाउँ निश्चित छ र कोठाबाट हेर्ने कुराहरू पनि निश्चित छन्। ज्योतिषशास्त्रको फलादेशसँग सम्बन्धित विशेष प्रस्तुति आजका लागि यति नै।
तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। यसैगरी ज्योतिषसँग सम्बन्धित केही जिज्ञासाहरू छन् भने तपाईहरुले हाम्रो प्रतिक्रिया पार्टीमा प्रतिक्रिया जनाउन सक्नुहुनेछ। ज्योतिषसँग सम्बद्ध गणितका विषयमा मैले विभिन्न भिडियोहरू प्रत्येक गणितका भिडियोहरू पनि प्रस्तुत गरिसकेको छु। पञ्चाङ्गका आधारबाट ग्रह स्पष्टीकरण गर्ने, यसका साथसाथै नाम जुराउने लगायतका यसका साथसाथै मुहूर्तसँग सम्बन्धित विषयवस्तुहरू पनि मैले प्रस्तुत गरिसकेको छु। तपाईले यही भिडियोको लिंकमा पनि कतिपय कुराहरू भेट्न सक्नुहुन्छ भने कतिपय कुराहरू ज्योतिषाचार्य च्यानलमा पनि मैले राखेको छु र त्यहाँका भिडियोहरू अथवा त्यहाँ गएर प्लेलिस्टमा गएर पनि ज्योतिष ज्ञान भन्ने प्लेलिस्टमा हेर्नु भने ज्योतिष ज्ञानसँग सम्बन्धित विविध विषयवस्तुको बारेमा चर्चा गरिएको छ। यसैगरी मुहूर्त चिन्तामणि भन्नेमा चाहिँ मुहूर्त चिन्तामणिसँग सम्बन्धित विषयवस्तुहरू छन्। तिथि पर्वहरूको पर्व ज्ञानमा बेग्लै छुट्टै राखिएको छ। यसैगरी जुन हामीलाई जुन विषयसँग सम्बन्धित विषयवस्तु आवश्यक पर्छन् सोहीको प्लेलिस्टमा गएर हजुरहरूले हेर्न सक्नुहुन्छ र आफ्ना जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ। फलादेशसँग सम्बन्धित आजको यो प्रस्तुति यति नै राखेँ र पुनः अर्को प्रस्तुति लिएर उपस्थित हुने नै छु। आजका लागि भने बिदा हुन चाहन्छु। नमस्कार। ज्योतिषाचार्य ज्योतिषा वादते तमा